सब्स्क्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। हेलो साथै, आज म कुराकानी गर्न गइरहेको छु। तपाईलाई देख्न सक्नुहुन्छ कि व्हाट्सएपले 8 फेब्रुअरीबाट यदि तपाईले त्यसको टर्म्स एन्ड कन्डिसन फलो गर्नु मतलब एक्सेप्ट गर्नुहुन्छ भने तपाईले चलाउन पाउनुहुन्छ। यदि तपाईले एक्सेप्ट गर्नु भएन भने तपाईले एकाउन्ट डिलिट हुन्छ, अटोमेटिकली व्हाट्सएपले डिलिट गरिदिन्छ। त त्यस्तो नियम आएको छ व्हाट्सएपको। र त्यो तपाईले डाटा जति छ तपाईको पर्सनल डाटाहरू इन्फर्मेसन फेसबुक र इन्स्टाग्रामसँग सेयर गर्छ। त्यही भएर त्यसको बिजनेस मोडल हो, एड देखाउनको लागि त्यस्तो गरेको व्हाट्सएपले। किनभने व्हाट्सएप फेसबुकको कम्पनी हो, मतलब फेसबुकले 2014 मा किनेको छ व्हाट्सएपलाई। त्यही भएर त्यो फेसबुकको कम्पनी हो त्यो व्हाट्सएप। त्यही भएर त्यसले बिजनेस पार्टनरसिपको लागि त्यस्तो गरेको छ, मोडल ल्याएको छ। यदि तपाईले 8 फरवरीमा एक्सेप्ट गर्नु भने ठिक छ, यदि गर्न भने अटोमेटिकली डिलिट गराइदिन्छ या त डिलिट भइहाल्छ। त्यस्तो भनेको छ व्हाट्सएपले। अब त्यसको लागि तपाईले यदि प्राइभेसीको चिन्ता छ, ख्याल छ भने तपाईले यसको बेस्ट अल्टरनेटिभ एप्स दुईवटा छ। त त्यो दुईवटा छ, ट्विटर होइन भन्नाले टेलिग्राम र सिग्नल। त म सिग्नलको बारेमा भनिरहेको छु। टेलिग्रामको बारेमा पहिला मैले भिडियो बनाइसकेको छु, त्यही भएर मेरो च्यानलमा छ, त्यो चेकआउट गर्नु होला तपाईले। त्यसपछि म सिग्नलको बारेमा प्रयोग गर्नु मतलब सिग्नल कसरी प्रयोग गर्ने, सिग्नल के हो त्यसको बारेमा फुल हो। जस्तै कि इमो जस्तै छ, अदर सोसल मतलब प्लेटफर्म जस्तै हो। यो सोसल मेसेज, इन्स्ट्यान्ट मेसेज हो यो, जस्तै मेसेन्जर जस्तै भाइबर, इमो, हाइक, लाइन अरू जस्तै छ त्यस्तै व्हाट्सएप, भाइबरहरू जस्तै। म यो तपाईले यसको बारेमा भिडियो बनाउन देखाइरहेको छु, स्टेप बाई स्टेप ट्युटोरियल तपाईले कसरी प्रयोग गर्ने सिग्नल एप। र यो अहिले गुगल प्ले स्टोरमा नम्बर 1 ट्रेन्डिङ गरिरहेको छ, म तपाईलाई देखाइदिरहेको छु। र यदि तपाईँ च्यानल नयाँ च्यानललाई सब्सक्राइब साथै बेल आइकनलाई पनि प्रेस अल गर्नु, साथै भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। त सुरु गरौँ। सिग्नल एप छ यो, सिग्नल एप हो यो। सेम टु सेम व्हाट्सएप जस्तै लोगो छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ अलिक फरक छ, त्यही भएर व्हाट्सएप जस्तै नै छ, सेम यो यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँले म ओपन गर्न देखाइदिन्छु। यहाँ ओपन गर्नु होला तपाईँले। यहाँ ओपन मतलब कि तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्नु होला। यो प्ले स्टोरमा पनि एभाइलेबल छ, यो तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्नु होला। मैले लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, इन्स्टल गर्न सक्नुहुन्छ। सेम टु सेम यो व्हाट्सएप जस्तै छ, तर यो इन्टु इन्क्रिप्टेड छ। भन्नाले इन्टु इन्क्रिप्ट, यसको मेसेज तपाईँले कसैले पढ्न सक्दैन र सिग्नलले पनि पढ्न सक्दैन। मतलब व्हाट्सएप पनि पहिला त्यस्तै थियो, अब सेयर गर्न थालेछ। त्यही भएर धेरै मान्छेहरू व्हाट्सएपबाट स्विच भइरहेको छ टेलिग्राम र सिग्नलमा। तर सिग्नल अहिले बढी ट्रेन्डिङमा छ। मतलब टेलिग्राम त पहिला नै पपुलर थियो, तर अहिले सिग्नल आएर धेरै ट्रेन्डिङमा आइरहेको छ। त यसको लागि तपाईँलाई डाटा चाहिन्छ, त डाटा ओपन गर्छु म, देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ टेक प्राइभेसी विथ बी योर सेल्फ इन एभ्री मेसेज, प्राइभेसी राख्ने छ यो यहाँ भनेको छ। अनि कन्टिन्यूमा क्लिक गर्नु होला तपाईँले। कन्टिन्यूमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। कन्टिन्यूमा क्लिक गरिसकेपछि सिग्नल निड एक्सेस टु योर कन्ट्याक्ट इन अर्डर कन्ट्याक्ट विथ फ्रेन्ड, एक्सचेन्ज मेसेज एन्ड मेक सेयर कल। मतलब यो एक्सेस मागेर तपाईँ कन्ट्याक्ट दिन चाहनुहुन्छ दिनु, नदिनु नदिनु। त म नोट नगर्छु, अहिले दिँदिनँ, त्यही भएर यहाँ दिन्छु। त्यसपछि तपाईँ यहाँ फोन नम्बर हाल्नु होला। यदि तपाईँ अर्को देशमा हुनुहुन्छ भने तपाईँ यहाँ नम्बर कन्ट्री चुज गर्नु होला। तपाईँ कुन देशमा हुनुहुन्छ त्यो चुज गर्नु होला। यहाँ यदि यहाँ मतलब आइरहेको छैन भने, टाइम लाग्छ भने टाइम सेभ गर्नको लागि सर्चमा क्लिक गर्नु होला, त्यसमा कन्ट्री नाम लेख्नु होला। त म नेपालबाटै गरिरहेको छु, नेपाल नै छ, डिफल्ट नेपालै आउँछ किनभने यो। त्यसपछि तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर 10 वटा डिजिटको एनटिसी स्मर्सल कुनै राख्नु होला। डिजिटको कोड राखिसकेपछि यहाँ तपाईँलाई अटोमेटिकली डिटेक्सन गरेर आउँछ। तपाईँलाई मतलब कि त्यो ओटिपी कोड मोबाइलको एसएमएस बक्समा आउँछ, त्यहाँबाट तपाईँले अटोमेटिक डिटेक्ट गरेर तपाईँले हाल्नु पर्दैन, अटोमेटिक डिटेक्ट गरेर त्यहाँ लिइहाल्छ सपोर्ट। त्यही भएर तपाईँले यहाँ पिन क्रिएट गर्न भनिरहेको छ। तपाईँले 4 वटा डिजिटको पिन क्रिएट गर्ने। इन्टर द पिन योर क्रिएटेड फर यर अकाउन्ट, दिस इज डिफ्रेन्ट फ्रम योर एसएमएस भेरिफिकेसन कोडभन्दा तपाईँले डिफ्रेन्ट गर्न सक्नुहुन्छ। त यहाँ तपाईँले कोड इन्टर गर्नु होला। तपाईँले एउटा डिजिटको तपाईँले आफ्नो कोड राख्नु होला। त्यसपछि यहाँ केही टाइम लिनेछ, डिटेक्सनको टाइम लिनु देख्न सक्नुहुन्छ तपाईँले। यस्तो टाइम लिन्छ केही समय, मतलब डिफ्रेन्ट तपाईँले एसएमएस माग्नु त्योभन्दा अलिक डिफ्रेन्ट राख्नु होला भनेको छ। यहाँ डिफ्रेन्ट क्रिएट गर्नु होला भनिरहेको छ। यहाँ लिइसक्यो। नो च्याट येट गेट स्टार्टेड। त्यसपछि यस्तो आउँछ, नो च्याट येट गेट स्टार्टेड बाई मेसेजिङ अ फ्रेन्ड। त्यसपछि तपाईँले यहाँ क्लिक गर्नु होला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्यामेराको आइकन छ, यसमा क्लिक गर्न सक्नुहुन्छ। ट्याप टु क्याप्चर फोटो भिडियो येलो सिग्नल क्यामेरा, यसमा येलो गरिदिनु होला। यति सब येलो गरिदिनु होला। तपाईँको त्यो जति ग्यालेरी छ त्यो एक्सेस गर्न सक्छ यो सिग्नलले। तर
यहाँ क्लिक गर्छु त्यसपछि देख्न सक्नुहुन्छ यहाँ येल्लोमा क्लिक गरिदिन्छु म। त्यसपछि तपाईँले यहाँ पेनवाला कलर छ यसमा क्लिक गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ तपाईँले एलो गरिदिनु होला, केही टाइम लिनेछ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ इन्टर नेम और नम्बर। तपाईँले यदि सेभ गरेर राख्नुभएको छ या त्यसले सिग्नल चलाइरहेछ त्यसले युजर नामबाट पनि पत्ता लाग्छ र मोबाइल नम्बरबाट पनि पत्ता लाग्छ। देख्न सक्नुहुन्छ यहाँ तपाईँले त्यो भनेको छ। यहाँ तपाईँले ग्रुप पनि क्रिएट गर्न सक्नुहुन्छ वाट्सएप जस्तै, र सिग्नल इन्भाइट पनि गर्न सक्नुहुन्छ तपाईँले। यसको यहाँ छ देख्न सक्नुहुन्छ, यसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। इन्भाइट सिग्नल गर्नुहोस् होला, इन्भाइटमा क्लिक गर्नु होला, त्यसपछि सेयर गर्नु होला। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ इन्भाइट ग्रुप, इन्भाइट फ्रेन्ड्स, त तपाईँले यसरी चुज गर्न सक्नुहुन्छ। यसरी तपाईँले इन्भाइट फ्रेन्ड्समा क्लिक। आई होप कि तपाईँले सम्झिनुभयो। भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर पनि गर्नु, साथै च्यानललाई सब्सक्राइब, साथै बेल आइकनलाई पनि प्रेस अल गर्नु साथै भिडियोलाई। थ्याङ्क यू सो मच, धन्यवाद।